अहिले चितवनका युवा नेता भनेका व्यक्तिहरू दुई खेमा तपाईँ नेकपा भित्रै हुनुहुन्छ, त्यही पनि नेकपा भित्रको साबिक माओवादी र एमाले बीचका दुई खेमा बीच वाद विवाद चर्को छ नि, कसरी निहाल्नु भएको छ यसलाई? तर आलोचना स्वाभाविक भएको छ, त्यसको जवाब चाहिँ इतिहासले दिनुपर्छ, दिन्छौँ र चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्यसको जवाब दिन्छ। किनभने नेपाल कम्युनिस्ट पार्टी नेकपाले अहिले सरकार सञ्चालन गरेको छ जनताको म्यान्डेट अनुसार। जिल्ला प्रशासनसँग जिल्लाका माननीयहरू, जिल्लाको चाहिँ नगर प्रमुखहरू सहितको एउटा छलफल चलाएर यो विज्ञप्ति निकाल्ने कुरा आफ्नो ठाउँमा छ। त्यसो छलफल चलाएर यसलाई ठोस निष्कर्ष निकाल्ने गरी काम अगाडि बढेको छ। तर यो त हतार गर्नुपर्ने काम होइन, यो तत्काल निर्णय विज्ञप्ति निकाल्नु भन्दा पनि कार्यान्वयन भएको छ कि भएको छैन, जनताले उपचार पाछन् कि पाछैनन् भन्ने दायित्व त तपाईँहरूले लिनुपर्ने होला नि, त्यो देखिन्न कि अहिले? जसको कारण तपाईँले हिजो मात्रै देख्नुभयो थानकोटबाट चाहिँ वर्षमान मन्त्री उहाँकै अगुवाईमा 500 भन्दा बढी जनता गाडीमा हालेर चाहिँ गन्तव्यतिर पुर्याउने कोसिस गर्नुभएको छ। नेपाल सरकारले बाध्यबाट एउटा निष्कर्ष निकालेको छ। यसको अर्थ दुईटा अर्थ राख्नुपर्छ जस्तो लाग्छ कि सकारात्मक आलोचना गर्न प्रतिपक्षी हुनुपर्छ होइन, हामीले स्पष्ट भनेका छौँ नेपाल सरकार जस्तो बनोस्, अभिभावक बनोस्। नेपाल सरकारले पहिलो काम लकडाउन घोषणा गर्यो, किन हामीसँग समय थियो। चीनमा सुरु भएको यो भाइरसको प्रकोप विश्वभरि फैलिराख्दा नेपालमा ढिलो गरी आयो। तर हामीसँग तयारीको निम्ति चाहिँ अलिकति समय पनि थियो। पहिलो राम्रो काम सरकारले के गर्यो भने लकडाउन घोषणा गर्यो। नमस्कार, केटिभीको विशेष प्रस्तुतिमा स्वागत छ। म विवेक पोखरेल। यति बेला विश्वभर कोरोना भाइरस कोभिड-19 को एक खाले त्रास छ। त्यसले नेपाल लगायत विश्वभर विभिन्न मुलुकहरूको काम कारबाही ठप्प छन्। यो बिचमा नेपालको सन्दर्भमा चाहिँ के भइरहेको छ, त्यसमा पनि चितवनका स्थानीय तह र राजनीतिक दलले चाहिँ यो अवस्थामा कस्तो खाले भूमिका निर्वाह गरिरहेछन् भन्ने विषयमा रहेर आजको कार्यक्रममा हामी विशेष चर्चा गर्नेछौँ। यसका लागि यति बेला हामीसँग युवा नेता आरसी अधिकारी हुनुहुन्छ। उहाँसँग रहेर समग्र रूपमा चितवनका राजनीतिक दलले, स्थानीय तहले र युवा नेताले गरेको कामका विषयमा रहेर कुराकानी गर्छौँ। अधिकारीजी, स्वागत छ तपाईँलाई। हस्, धन्यवाद। यो लकडाउनले चाहिँ धेरै मान्छेहरू अहिले फुर्सदिला भएका छन्। तपाईँ युवा नेता, तपाईँको दिनचर्या चाहिँ कस्तो छ? फुर्सदिलै छ कि पहिलाको जस्तै सामान्य छ? समग्र हेर्दा कोरोना भाइरस कोभिड-19ले विश्वभरि आक्रान्त गरिदिएको छ, जसको प्रभाव नेपालमा पनि पर्यो र नेपाल सरकारले चैत 11 देखि लकडाउन घोषणा गरिसकेपछि सरकारको आदेश पालन गरेर लकडाउनलाई नियमपूर्वक लैजाने गरी हामी त्यो नियमकै भित्र रहेका छौँ। तर हामी सामाजिक मान्छे भएको कारणले, राजनैतिक कर्मी भएको कारणले जनतालाई परेको प्रभाव, रोगले जुन भाइरसले जुन भयावह स्थिति बनाएको छ, त्यसलाई त्यो रोकथामका उपायहरू खोज्दै त्यसका निम्ति के गर्न सकिन्छ भन्ने अभियान पनि हामी चलायौँ। यतिखेर तपाईँले देख्नुभएको छ चितवनमा तपाईँको दैनिकीमा चाहिँ ठ्याक्कै परिवर्तन ल्याएको छ कि छैन? यो दैनिकीमा स्वाभाविक परिवर्तन भइहाल्छ। त्यसमा नियमित रूपमा गर्ने काममा थोरै घरभित्रै बढी कैद हुनुपर्ने बाध्यता परिस्थितिले बनाएको छ। तर मानसिक हिसाबले आफ्नो सक्रियता राजनीतिक जीवन भएको कारणले समाजमा भएका समस्यासँग चुप लाएर बस्ने नेचर नभएको कारणले स्वाभाविक फिल्डमा पनि हामी गएका छौँ। के गर्नु भएको छ यो समयमा? सामाजिक सञ्जालमा बढी सक्रिय हुनुहुन्छ कि? दुइटै खालको छ हाम्रो। तपाईँले देख्नुभएको छ भरतपुरमै हेर्दा भरतपुर महानगरपालिकाको अगुवाईमा मुख्यतः रेणु दाहाल मेयर साहब हुनुहुन्छ, उहाँको अगुवाईमा नेपाल सरकारले लकडाउन घोषणाभन्दा अगाडि नै रोकथामका उपायका निम्ति कोरोना हस्पिटल तयार भयो। म एकैछिनमा यहाँ आउँछु। जस्तो तपाईँलाई सामाजिक सञ्जालमा किन सक्रिय हुनुहुन्छ भनेर सोध्दै गर्दाखेरि अहिले चितवनका युवा नेता भनेका व्यक्तिहरू दुई खेमा, तपाईँ नेकपा भित्रै हुनुहुन्छ, त्यही पनि नेकपा भित्रको साबिक माओवादी र एमाले बीचका दुई खेमा बीच वाद विवाद चर्को छ नि, कसरी निहाल्नु भएको छ यसलाई? त्यसलाई वाद विवादतिर गएको मलाई लाग्दैन। यद्यपि मान्छेहरूले आफ्ना धारणाहरू व्यक्तिगत छरपष्ट छ होइन, विषय राख्ने गर्छन्।
किनभने कतिपय असन्तुष्टिहरू व्यक्त गर्ने ठाउँ सामाजिक सञ्जाल बनेको छ। पार्टीले नियमित रूपमा यो अनुशासन उल्लङ्घन गर्न हुँदैन भन्ने निर्देश पनि गरेको छ। तर केही मान्छेहरूलाई अराजकता देखाउन मन छ, कोही फेसबुकमा लेख्ने कुरो सामाजिक सञ्जाल व्यक्त गर्ने गरिरहनु त सबैले देखेकै छ। तर त्यसलाई पार्टीभित्रको जीवन भनेर बुझ्न सकिँदैन। तर यो विपदको बेलामा एक हुनुपर्नेमा स्पष्टसँग दुई देखिन्छ के? त्यसमा सकारात्मक हिसाबले आलोचनालाई नकारात्मक दृष्टिकोण राख्न जरुरी छैन जस्तो लाग्छ। कतिपय पार्टी क्याडरहरू नेता पनि कतिपय आलोचना उत्रेका छन्। हजुर, त्यसलाई कतिपय कुरा सकारात्मक आलोचनाले बुझ्नुपर्छ। ठिक हो अहिलेको अवस्थामा होइन, सचेत बनाउने कुरा त सचेत नागरिक हिसाबले त ठिकै हो नि। सचेत त बनाउनु पऱ्यो, नेपाल सरकारलाई सचेत बनाउनु पऱ्यो, आम नागरिकलाई सचेत बनाउनु पऱ्यो। सबैलाई सचेत बनाएर नि अभियान एकै ठाउँ जान सक्छ। त्यस निम्ति केही फरक मतहरू असन्तोषहरू आउन सक्छन्, यो स्वाभाविक प्रक्रियाभित्र पर्छ। केही उसो भए तपाईँले व्यक्तिगत रूपमा चाहिँ सरकारले अहिले यो लकडाउनको समयमा कोरोना भाइरस नियन्त्रणको क्रममा गरेको काम कारबाहीलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ? पहिलो कुरा, विश्वभरि यो फैलिएको जुन सन्तास छ, जुन चाहिँ आक्रान्त भएको छ भाइरसको कारण, यसको विरुद्ध लड्नको निम्ति नेपाल सरकारले गरेको कामप्रति म पूर्ण सन्तुष्टि छु। नेपाल सरकारले पहिलो काम लकडाउन घोषणा गर्यो, किन हामीसँग समय थियो। चीनमा सुरु भएको यो भाइरसको प्रकोप विश्वभरि फैलिराख्दा नेपालमा ढिलो गरी आयो। तर हामीसँग तयारीको निम्ति चाहिँ अलिकति समय पनि थियो। पहिलो राम्रो काम सरकारले के गर्यो भने लकडाउन घोषणा गर्यो। त्यस कारणले सबभन्दा राम्रो उपाय त्यो चीनले सन्देश दिएको थियो होइन। कतिपय ठाउँ लकडाउन नगरिकन कोरियाले पनि सन्देश दिएको थियो। तर नेपालको सन्दर्भमा चीनको मोडल नै प्रयोग गर्दाखेरि बेस्ट हुन्छ नि नेपाल सरकारले ठान्यो। जस कारण लकडाउन घोषणा गर्यो, जसको कारणले ठुलो जमघट धेरै खालको चाहिँ भाइरस भएका मान्छेहरूको चाहिँ आवत जावत रोकिने हो। दोस्रो कुरा, केही अपुगता पनि भएको छ। नेपाल सरकार तयारीमा केही नपुगेको देखिन्छ। नेपाल सरकारको तयारीमा भन्दा पनि तपाईँहरूकै पार्टीको सरकार रहिरहेको बेलामा जुन स्वास्थ्य सामग्री खरिदमा एक खाले चर्चा भयो नि, त्यसमा भ्रष्टाचारको चर्चा होइन, भ्रष्टाचारको चर्चा भयो। केही क्वेसनहरू उठेका छन्। त्यसमा सरकारले हिजो पनि प्रधानमन्त्रीले बोल्नुभएको छ, कहीँ कतै कसैले चाहिँ यो चाहिँ भयावह अवस्थामा यस्तो कन्डिसनमा कसैले भ्रष्टाचार गर्ने कल्पना गर्न सकिँदैन र भ्रष्टाचार गरेको छ भने पनि त्यो छानबिनबाट त्यसलाई कारबाहीको दायरा प्रधानमन्त्रीको सम्बोधनमा आएन। त्यसमा हिजो मात्रै बोल्नुभएको अन्तर्क्रियामा भन्नुभएको छ कि भ्रष्टाचारमा संलग्न कोही छैन भने कारबाही हुन्छ भनेर उहाँले भन्नुभएको छ। हामी पर्खौँ, सरकारलाई हेरौँ, सरकारले त्यो निर्णय गर्न सक्छ। यो कम्युनिस्ट सरकार हो, वामपन्थी सरकार हो, यो सरकारभित्र भ्रष्टाचार गर्ने मान्छे कोही टिक्छन् मलाई त्यस्तो लाग्दैन। कि भ्रष्टाचारी छन् भने त्यो कारबाही हुन्छ र हामी युवाका हिसाबले पनि हामी खबरदारी गर्छौँ कि नेपाल सरकार जो 2/3 नजिकको जनमत जनताले दिएका छन्, निर्वाचित सरकार हो, जसलाई समृद्धिको यात्रा तय गर्न समाजवादसँग जाने गरी यो म्यान्डेट दिएको छ। यो वामपन्थी सरकारले भ्रष्टाचार जस्तो निकृष्ट कामलाई खारेज नै गर्छ, मलाई त्यस्तो लाग्छ। तर देखिँदैन नि। तपाईँहरू सबै पक्ष विपक्ष भएर अघि मैले सामाजिक सञ्जालमा जोडिरहेको छु। यो बसको विषयमा रहँदाखेरि सामाजिक सञ्जालमा एक पक्षले ढाकछोप गर्ने, एक पक्षले देखाउन खोज्ने देखिरहेको छ कि यो तपाईँले जुन नेकपाको सरकार छ, कम्युनिस्टको सरकार छ भन्दै गर्दाखेरि पनि होइन। स्वाभाविक रूपमा केही मान्छेले आलोचना गर्ने कुरा आलोचना गर्दै पुरै आत्तिनुपर्ने, आतङ्कित हुनुपर्ने यो पनि देख्दैन म। किनभने केही विषय उठेकै छन्। त्यो विषय उठेको कुरा जिम्मेवार तहमा बसेका लिडरसिपहरूले, सरकारले त्यसको उचित छानबिन गर्नुपर्छ। सम्भवतः स्वास्थ्य सामग्री सन्दर्भमा अख्तियार दुरुपयोगले चाहिँ छानबिन सुरु गरिसकेको छ। निकाय छन् छानबिन गर्ने निकाय, त्यस्तै निकाय देला। मतलब यस विषयमा चाहिँ तत्कालै प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने अथवा एक्सन लिनुपर्ने होइन हो। स्वाभाविक रूपमा दुईवटा, प्रधानमन्त्रीले छानबिनको निम्ति अनुरोध गर्ने हो, रिक्वेस्ट गर्ने, छानबिन गर्ने निकाय अख्तियार छ। अन्य धेरै निकाय छ, संवैधानिक निकाय छ, ती निकायले अनुसन्धान सुरु गरिरहेको छ। अहिले सबै विश्व नै कोरोना विरुद्ध लडिरहेको छ। नेपाल पनि कोरोना रोकथामको निम्ति, नियन्त्रणको निम्ति लडिरहेको छ। अगाडिको भाग के छ, भाइरसको विरुद्ध लड्न पर्ने छ। अरू उठेका विकृतिहरू, विसङ्गतिहरू, तीमाथि भएका समस्याहरूलाई त सम्बन्धित निकायले अनुसन्धान गर्छ, त्यसलाई दायरा फराकिलो बनाइदिनुपर्छ, त्यसलाई म्यान्डेट दिनुपर्छ, अनुरोध गर्नुपर्छ। त्यो चाहिँ सरकार चुकेको छ जस्तो लाग्दैन मलाई। तर आलोचना स्वाभाविक भएको छ।
त्यसको जवाब चाहिँ इतिहासले दिनुपर्छ, दिन्छौँ र चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्यसको जवाब दिन्छ। किनभने नेपाल कम्युनिस्ट पार्टी नेकपाले अहिले सरकार सञ्चालन गरेको छ जनताको म्यान्डेट अनुसार। अब चितवनको सन्दर्भलाई चाहिँ कसरी निहाल्नु भएको छ? अहिले यो हामीले कार्यक्रम तयार पारिरहँदाखेरि चितवनको राप्तीमा 2 जनामा कोरोना सङ्क्रमण भएको पुष्टि भइसकेको अवस्था छ। अहिलेसम्म चितवनको तयारीलाई एउटा युवा नेताको हिसाबले यो तयारी प्राप्त छ जस्तो लाग्छ? तयारीका हिसाबले हामी अलि चितवनकै सन्दर्भमा केन्द्रित हुँदाखेरि तपाईँको चाहिँ यो च्यानल मार्फत म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल सरकार जतिखेर कोरोना भाइरसका विरुद्ध रोकथामको उपायहरू खोज्दै लकडाउन लगायतका निर्देशनमा दिइराख्नुभन्दा अगाडि रोकथामको निम्ति कोरोना हस्पिटल स्थापना गरिसकेको थियो भरतपुर महानगरपालिकाले। तपाईँलाई थाहा छ चितवनले 72 घन्टाभित्र भरतपुर महानगरले 70 सिटको 70 बेडको चाहिँ हस्पिटल तयार पार्यो। तपाईँलाई थाहा छ त्यो नेपालकै पहिलो जस्तो लाग्छ। त्यो मात्रै गरेको छैन कि स्वास्थ्य सामग्रीदेखि लिएर खाद्यान्न मात्रै, हिजो मात्रै तथ्याङ्क मैले थाहा पाएँ 16,000 घरधुरीलाई महानगरपालिकाले मात्र राहत वितरण गरेको छ र जिल्लाभरिका सबै पालिकाहरूले एउटै विधि बनाएर एउटै क्वालिटीको एउटै प्रणालीभित्र छिराएर चाहिँ केन्द्रीकृत रूपमा सबै पालिकामा राहत वितरण भएको छ, नियन्त्रण भएको छ, रोकथाम उपाय लिएको छ, स्वास्थ्य सामग्री लिएर गाउँमा पुगेको छ। तयारी अझै पर्याप्त भएको छैन। 2-3 विषय हामीलाई अलिक जोड गर्नुपर्ने छ। पहिलो नम्बरमा प्रत्येक वडाहरूमा स्थानीय सरकारसँग समन्वयन गरेर त्यहाँ सम्भावित सङ्क्रमितहरूको सङ्ख्या लिने कुरा, सम्भावित विदेशबाट आएको मान्छेको सङ्ख्या डाटा आएको छ त व्यवहारमा चाहिँ ठ्याक्कै हस्पिटलसँग ल्याउने कुरा, त्यहाँ स्थानीय सरकार, स्थानीय जनता, प्रशासनको र हस्पिटल बिचको समन्वयन अलिअलि अभाव देखिन्छ। त्यो चाहिँ त्यहाँबाट जनता सिधै हस्पिटल ल्याएर चेक गर्ने, सहज पहुँच गराउने र सङ्क्रमित भए आइसोलेसनमा राख्ने, सङ्क्रमित नभए केही दिनमा क्वारेन्टाइनमा राखेर त्यहाँ रिपोर्ट आएपछि फिर्ता गर्ने। दोस्रो कुरा काम बाँकी छ, त्यसलाई अलिकति व्यवस्थित समन्वयन भएको छैन। दोस्रो हस्पिटल मात्रै छैन, हामी ल्याब पनि बनाएका छौँ। ल्याब PCR ल्याब नै यहाँ स्थापना गर्न सकेका छौँ स्थानीय सरकारको विशेष पहलमा। कृषि वन विश्वविद्यालयबाट क्यान्सरबाट तपाईँहरूले कोरोना स्थापना गरेको अस्पताल बनाउनु भएको छ, प्रयोगशाला आएको छ, यो आफ्नो ठाउँमा प्रशंसनीय छ नै। तर यो अस्पताल बन्दै गर्दा अन्य निजी अथवा सरकारी अस्पताल भनिएकाले नियमित दिने सेवाहरू बन्द गरेका छन्, जसले सामान्य चोटपटक लाग्यो, सामान्य ज्वरो आएको बिरामीले पनि उपचार नपाउने अवस्था भएको छ। अब यो अवस्थामा चाहिँ तपाईँहरूले के भूमिका निर्वाह गर्न पर्थ्यो, त्यो गर्न नसकेका अवस्था हो अहिले? 2टा कुरा चाहिँ बुझ्न जरुरी छ। कहिलेकाहीँ मान्छेहरू आतङ्कित हुने गर्छन्। भरतपुर हस्पिटललाई चाहिँ क्रिटिकल अर डेडिकेटेड हस्पिटल आइसियु सहितको बनाउने कोरोना विशेष हस्पिटल भनेर केन्द्रको हस्पिटल, केन्द्रीय हस्पिटल भएको कारणले त्यो निर्धारण गरिदिएको छ। त्यसो हुँदा कहीँ प्राइभेट हस्पिटलहरूले चाहिँ पानीमाथि ओभानो हुने जस्तो यस्तो प्रविधि पनि सूचनाहरू आएका छन्। हामीले हाम्रो पार्टीले हिजो मात्रै कार्यालयको बैठक बस्यो, नेकपा जिल्लाको कार्यालयको बैठकले के निर्णय भनेको छ भने यो सबै हस्पिटलहरूमा छुट्टै वार्डहरू विभिन्न बिरामी आउँछन्, त्यसलाई विशेष त कोरोनालाई छुट्टै ठाउँ छुट्याएर अरू बिरामीहरूको निम्ति पनि व्यवस्थित उपचारको व्यवस्था गर्नुपर्छ। र भरतपुर हस्पिटलले पनि यो सायद वक्तव्य निकालेको छ र वक्तव्य निकालेर भनेको छ कि सुत्केरी लगायत अत्यावश्यक अरू धेरै बिरामीहरूलाई पनि उपचार गर्ने भनेर हस्पिटलले वक्तव्य निकालेको छ। यसै गरी मेडिकल कलेज, 2टा मेडिकल कलेज र 18वटा अरू चाहिँ हस्पिटलहरू छन्, तिनलाई पनि जिल्ला प्रशासनसँग, जिल्लाका माननीयहरू, जिल्लाको चाहिँ नगर प्रमुखहरू सहितको एउटा छलफल चलाएर यो विज्ञप्ति निकाल्ने कुरा आफ्नो ठाउँमा छ। त्यसो छलफल चलाएर यसलाई ठोस निष्कर्ष निकाल्ने गरी काम अगाडि बढेको छ। तर यो त हतार गर्नुपर्ने काम होइन। यो तत्काल निर्णय विज्ञप्ति निकाल्नु भन्दा पनि कार्यान्वयन भएको छ कि भएको छैन, जनताले उपचार पाएछन् कि पाएछैनन् भन्ने दायित्व त तपाईँहरूले लिनुपर्ने होला नि। त्यो देखिन्न कि अहिले? 2टा कुरा हामी हाम्रै हिसाबले हेर्दाखेरि हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवन
हामी जिम्मेवार लिडरसिप भएको हिसाबले हामी समाजमा भएका सबै खालको समस्याको समाधान गर्न चाहिँ पहलकर्ताको रूपमा संविधानकर्ताको रूपमा हामी भूमिका निभाउँछौँ र हामीले नेपाल सरकारको मातहतमा रहेका हस्पिटलहरू मेडिकल कलेजहरू हस्पिटलहरू जो अनुमति दिएर चलिरहेका छन् तिनलाई सहजीकरण गर्ने कुरा चाहिँ सचेत बनाउने कुरा हाम्रो ड्युटीभित्र पर्छ। यसको निम्ति हामीले भन्ने कुरा जिल्ला प्रशासनसँग चाहिँ महानगरपालिकासँग नगरपालिकाहरूसँग पालिकाहरूसँग सबैसँग हाम्रो सचेत अभियान हुनेछ। त्यसको निम्ति विज्ञप्ति निकाल्ने कुरा डेलिगेसन जाने कुरा अनुगमन गर्ने कुरा भएको सूचना जानकारी गर्ने कुरा र जनतालाई सचेत बनाउने काम राजनीतिक पार्टीको त हामी भूमिकामा छौँ। हामीले निर्देशन गर्न सक्दैनौँ, हामी अनुरोध गर्न सक्छौँ। निर्देशन गरेर निर्देशन गरोस् भन्ने अनुरोध गर्छौँ। हामी जहाँसो लाग्छ हाम्रो निर्देशन नहुने हुनाले अनुरोध भएको कारणले हामीले अनुरोध गरेका छौँ, सचेत बनाएका छौँ। जनता सचेत बनाएको जनता आफै आएका छन् र जनताका सबै समस्याहरूलाई हामीले समाधान गर्ने कोसिस गरेका छौँ। सम्भवतः तपाईँले देख्नुभयो होला सबै पालिकाहरूमा महानगरपालिका टोल फ्री नम्बर सम्पर्क चाहिँ कोही आपत पर्यो भने कोही भोकै मऱ्यो भने कोही उपचार गर्न पाएन आपतकै कुरा प्रसङ्ग चाहिँ यो ठिकै छ। यो कुरामा तपाईँहरूले विज्ञप्ति पनि निकालिदिएको छु भन्नुभएको छ। यसको विषयमा काम भयो भएन भनेर अर्को कुराकानीमा जोडौँला। अब आपत विपदको कुराकानी गर्दाखेरि 100 किलोमिटर जो ज्याला मजदुरी गरेर आउँछन् पैदल यात्रीको रूपमा हिँडेर घर पुग्न पनि नसकेको अवस्था छ। यिनीहरूप्रति चाहिँ यो अहिलेको जुन सरकारमा रहेको अथवा जो ज्याला मजदुर गर्नेहरूको सरकार भनिएको छ नेपाल कम्युनिस्टको सरकार रहेको अवस्थामा यो दुःख सामान्य जस्तै लाग्छ। यो ज्याला सामान्य होइन। म तपाईँलाई स्मरण गराउँ, मैले हिजो मात्रै एउटा आर्टिकल लेखेँ अनलाइन खबरमा, त्यो छापिएको छ। मेरो थोरै आक्रोश पनि हो, थोरै आवाज पनि हो। मैले प्रत्यक्ष देखेँ खुट्टा फुटाइरहेका छन्, जोडी चपाल लिएर हिँडिरहेका छन्, एउटा गन्तव्यमा पुगेको छ। त्यो एउटा गरिब मजदुर जसले सहरमा ठुला बिल्डिङ बनाउने निम्ति गैँती बेल्चा बोक्यो, त्यो आज घर फर्किनु खोज्दा दुःख र शास्तिको कुनै हिसाब छैन। मैले खबरदारी गरेँ। म नेकपाको एउटा जिम्मेवार सदस्यको हैसियतबाट हाम्रै पार्टी सरकारको नेतृत्व गरेको छ, यो सरकारको पार्टीको नेतृत्व गरेको छ, यो सरकारको पक्षमा काम गर्ने किसान मजदुरको भनेर हामीले नारा झन्डा बोक्यौँ। आज हामी चुप लाएर बस्नु हुँदैन। मलाई यस्तो लाग्छ, मैले भने पटक भनेर तपाईँले देख्नुभएको छ, हजारौँ मान्छे लाइनमा छन्, हजारौँ मान्छे हिँडेर आएका छन्। यसको समाधान गर्नुपर्छ भनेर खबरदारी अभियान चलायौँ, जसको कारण तपाईँले हिजो मात्रै देख्नुभयो थानकोटबाट चाहिँ वर्तमान मन्त्री उहाँकै अगुवाईमा 500 भन्दा बढी जनता गाडीमा हालेर चाहिँ गन्तव्यतिर पुर्याउने कोसिस गर्नुभएको छ। नेपाल सरकारले बाध्यबाट एउटा निष्कर्ष निकालेको छ। यसको अर्थ दुईटा अर्थ राख्नुपर्छ जस्तो लाग्छ कि सकारात्मक आलोचना गर्न प्रतिपक्षी हुनुपर्छ होइन। हामीले स्पष्ट भनेका छौँ, नेपाल सरकार जस्तो बनोस्, अभिभावक बनोस्। राज्य यस्तो राज्य हो, राज्य त मान्छे जन्मेदेखि न्वारानदेखि मृत्युसम्मको दायित्व राज्य लिनु। तर यहाँनिर मैले प्रसङ्ग जोडिहाल्ने, जस्तो तपाईँहरूले चुनावको बेला निकै गाडी पठाएर जो बाहिर काम गरिरहेका छन् उनीहरूलाई जिल्ला आफ्नो ठाउँमा निकाल्नको लागि हतार गर्ने व्यक्तिहरू चाहिँ अझ यो विषयमा किन त्यस्तो गर्न सकिएन? आफ्नो स्थानीय त आफ्नो कार्यरत क्षेत्रमा त गर्न सकिने अवस्था रहन्थ्यो होला नि त। जस्तै हामीले 2-3 कुरा तपाईँलाई चाहिँ जानकारी पनि नहुन सक्छ। दुईवटा काम गरेका छौँ चितवनमा। एउटा कतिपय मान्छेहरूलाई सामान लिएर आउने ट्रकहरूमा गाडीमा चढाएर हामीले पठाउने कोसिस गऱ्यौँ। दोस्रो, भोकै आएका मान्छेलाई रामनगरमा हाम्रो युवाहरू त्यहाँ सक्रिय हुनुहुन्छ। सम्भवतः आजसम्म डाटामा 1200 जना मान्छेले खाना खाइसकेका छन्। त्यस्तै युवा उद्यमीहरूसँग कोअर्डिनेसन गरेर पुलचोकमा तपाईँले देख्नुभएको छ, त्यो सामाजिक डिस्टेन्स कायम गरेरै खाना खुवाइरहेको छ। विभिन्न संस्थालाई कोअर्डिनेसन भएको छ र हाम्रो पार्टीले निर्देशन गरेर प्रत्येक वडामा प्रत्येक चाहिँ गाउँपालिकामा कोही मान्छे भोगिरहेको डाटा लिएर प्रत्येक घरमा चाहिँ डाटा उतारेर कोसिस गरेको छ। सरकारको तर्फबाट पनि अहिले आएर सबै घोषणा भएको छ र चाहिँ बाटोमा भएको मान्छे स्थानीय निकाय स्थानीय चाहिँ सरकारले नै त्यसको व्यवस्थापन गरोस्, सम्मेलन गरोस् भन्ने निर्देश। यो त अलिकति ढाकछोप गर्न भने जस्तो भयो कि सरकारको पक्षमा लिएर। अब विद्यार्थी सङ्गठन चन्दा उठाउनको लागि मात्र हो कि अथवा तपाईँहरूकै पार्टीका, तपाईँको मात्र नभइकन नेपाली काङ्ग्रेसका पनि भातृ सङ्गठनहरू वनभोज जान र नयाँ वर्षमा भित्तेपात्र निकाल्न मात्र स्थापना भएको जस्तो देखिन्छ कि यो विपदको घडीमा? होइन, दुईवटा कुरा बुझ्नुपर्छ। अब भित्तेपत्रिका निकाल्ने
भन्ने कुरा हो वनबोजमा जाने होला कार्यक्रम गर्ने होला त्यो विद्यार्थी सङ्गठन वा युवा सङ्घले त्यो नियमित काम गर्थे विशिष्ट सङ्कटको बेला हिस्ट्रिक हिसाबले हेर्दाखेरि भूकम्पको बेलामा बाढी पीडितको बेलामा अरू कोही सही समयमा यो चाहिँ प्राकृतिक विपत्तिमा कहीँ कमजोर भएन तर अहिले दुईवटा जटिलता छ यो प्राकृतिक विपत्ति चाहिँ यो सङ्कट चाहिँ भयङ्कर भएर आउँदो रहेछ अहिलेको कोरोना भाइरसको विशेषता हेर्दाखेरि ठुलो जमघट वा ठुलो हुल बाँधेर जाँदा क्वेसन के हुन्छ भने मापदण्ड वा यो चाहिँ स्वास्थ्यको सामान्य नियम पनि सामूहिक दूरी पनि कायम गरेर भन्ने अर्थ लाग्छ दोस्रो सरकारले निर्देशन गरेको लकडाउन पालन पनि एउटा ड्युटी छ दोस्रो पीडा भएको जनतालाई उद्धार गर्नु पनि ड्युटी छ दुइटै छ नि त अलिअलि अनियमिततामा अग्रमतामा फसेको जस्तो देखिन आउँछ किनभने संसारभरि नि हेर्दाखेरि के देखिन्छ भने कोरोना भाइरसबाट उद्धार गर्ने ठाउँ भयो बाढी पीडित भयो मान्छे लिएर घर उठाएर चाहिँ ल्याएर हस्पिटल ल्याउन सकिँदो रहेछ तर एक्लै अर्कोलाई छुँदा सर्ने भन्ने जुन चाहिँ मान्यता छ त्यसले गर्दाखेरि सडकमा सट्टै जुलुस ल्याएर चाहिँ गर्न सकिन्न त्यो अन्यलको बिचमा थियो तर अहिले अन्य दुई तिनवटाको तपाईँले योगदान हेर्नुहुन्छ भने जो टाढा कुरा होइन सचेत पहल युवाकै कारण खबरदारीकै कारण आज सरकार पनि यसमा तयार छ र गाउँ पनि धेरै जस्तो समस्या हल गाउँबाट जनस्तरबाटै भएको छ यसलाई चाहिँ अन्यथा मान्न हुँदैन तर पहल गर्दै तपाईँले भने जस्तै समयमै पहल गर्ने लिन नसकेको हो यसको कुरा चाहिँ स्वीकार्नुपर्छ समयमा अर्को सिको गरेर नेतृत्वले राष्ट्रिय गानको कुरा गर्दै गर्दा बत्ती निभाउने बाल्ने कुरा गर्दै गर्दा त्यो कुरा सोच्नुपर्ने हो कि होइन त्यो पनि सोच्नु पर्थ्यो त्यो चाहिँ राष्ट्रिय गान गाउने कुन एकताको सन्देश हो सबैलाई जागरुक तर आवश्यकता त कुन पहिला हो भन्ने कुरा महत्त्व रहन्छ होला नि त दुईवटा कुरा चाहिँ यसको तयारी सडकमा आएर हिँडिरहेका मजदुरहरूलाई उद्धार गरेर लानेको तयारीको रेसियो र राष्ट्रिय गान गाउनेको रेसियो डिफ्रेन्स होला एउटा निर्णयले राष्ट्रिय गान सबै एक ठाउँ आएर केन्द्रित हुन्थ्यो तर सडकबाट मान्छे व्यवस्थित ढङ्गले लाने कुराको त्यसको चाहिँ स्वास्थ्य सम्बन्धी केही विधि होला होइन औषधि सर्किन पर्ने होला तिनीलाई पनि चेक गर्नुपर्ने होला उसलाई ज्वरो आशा आयो भने हेर्नुपर्ने होला गाडीमा कति डिस्टेन्स कायम गर्नु पऱ्यो कति गाडीको क्यालकुलेसन गर्नु पऱ्यो त्यो तयारी नहुँदै के भइदियो भन्दा त्यो त जनताको चेतना मनोविज्ञान कहाँ फर्क्यो भन्दा म यहाँ सहरमा बस्न सक्दैन म गाउँमा गएर कन्दमूल पनि खान तयार छु बरु म गाउँ फर्किन्छु भन्नेको टुटीले त्यो मनोविज्ञानले छट्टै वात्तै चढमा आयो त्यो कहीँ समयमा परिपक्व नै तयारी नपुग्दाखेरिको परिणाम मात्रै यसलाई नेगेटिभली चाहिँ यसलाई चाहिँ असाध्य नकारात्मक दृष्टिकोण राख्न पनि जरुरी छैन तर अपुग्ता भयो है यो चाहिँ गरेँ म कहाँ स्वीकार्नु छैन अपुग्ता भयो अब हामी नगरेको कुरा पनि छैन गर्दै गरेर त गऱ्यो तर पुगेन अब के भन्छ त पुग्छ तयारी पुग्छ केही परिपक्वता भएको छ कि चाहिँ अगाडि जान सक्छ भन्ने मेरो बुझाइ मात्रै हो अलिकति किसानको कुरा गरौँ न तपाईँ किसानकै नेतृत्व गर्ने पार्टीको सदस्य कसरी निहाल्नु भएको छ लकडाउनमा किसानहरूलाई चाहिँ किसान दुईवटा चाहिँ मनोविज्ञानबाट किसानको एउटा स्वाभाविक लकडाउन हुने बित्तिकै व्यावसायिक र व्यापारिक क्रियाकलाप कम भइहाल्यो स्वाभाविक रूपमा एक ठाउँबाट अर्को ठाउँमा लानको निम्ति पनि पहिलो नम्बरमा सूचना र चेतना कमजोर भयो अर्को व्यवस्थापकीय पक्ष राज्यले एउटा चाहिँ बिक्री केन्द्र नबनाइदिँदा वा ढुवानीलाई व्यवस्थित गर्न नसक्दा वा त्यसलाई चाहिँ अहिले स्वास्थ्य संवेदनशीलतालाई ध्यान पुर्याएर कृषि उत्पादनलाई बजारसम्म ल्याएर बिक्री वितरण गर्ने कुरालाई चाहिँ व्यवस्थित नगर्दा किसान त चाहिँ साह्रै ठुलो असर हुन्छ दुध पोखिरहेको मैले सम्झाइरहेको छु तरकारी चाहिँ डोजर लगाएको के मतलब ट्र्याक्टर लगाएको चाहिँ सम्झा सुनिरहेको छ तर यसलाई एउटा अप्सन दिनु जरुरी छ सरकारले कि त्यो उत्पादनलाई बजारसम्म ल्याउने दुईटा सङ्कट के विकल्प सहरभित्र तरकारीको अभावदेखि नै गाउँमा कृषिको उत्पादन खेर जाने यो अन्तर्भेदलाई सरकारले चाहिँ मुख्यतः हिजो पनि हामीले पार्टीको छलफल गऱ्यौँ दुईटा जटिलतालाई मुक्त गर्नुपर्छ भन्ने छ एक किसानले उत्पादन गरेको वस्तु सहरसम्म वा उपभोक्तासम्म लैजाने व्यवस्था अनुमति दिने गरी गाडीको व्यवस्था गरिदिने राज्यले त्यो व्यवस्था गर्ने मूल्य निर्धारणको हिसाबले पनि राज्य जिम्मेवार बन्ने दोस्रो कुरा अब मल बिउ र चाहिँ
चाहिँ मल बिउ मुख्यतः मल बिउ र पानीको व्यवस्थापन गर्ने बेला भइसक्यो किसानले नयाँ खेती सुरु गर्न थालिसक्यो त्यसको निम्ति पनि कृषि ज्ञान केन्द्र छ त्यो ज्ञान केन्द्रले चाहिँ वितरणलाई व्यवस्थित गर्ने र तुरुन्तै किसानलाई चाहिँ प्राथमिकता आधारमा वितरण गर्न निर्देश गरेको छ बाबा अनुरोध गरेको छ पार्टीले त्यसमा सम्म त छलफल भएको छैन तर स्थानीय सरकार आयो प्रदेश सरकार आयो केन्द्र सरकार आयो किसानलाई चाहिँ यसको प्रभाव परेन के लागत मूल्य पनि नपाएर नष्ट बाली खेतमै नष्ट गर्न परेको अवस्था केरा नबिकेर त्यतिकै बोटमै पाकेको अवस्था अनि कुखुरा नबिकेर अन्डा नबिकेर पुर्नु परेको अवस्था छ के अहिले जो जटिलता दुईटा छ है विवेकजी अब यो अलि दीर्घकालीन प्रकृतिको पनि छ जस्तै हामीले सोचेको समाजवादी समाज हो राज्य नियन्त्रित बजार हो अहिले खुला बजार अर्थनीतिको के अभ्यासहरू छन् जसलाई बजारले मूल्य निर्धारण गर्छ राज्यले जबसम्म राज्यले मूल्य निर्धारण गर्दैन समाजवादी अर्थ प्रणालीभित्र छिराउँदैन त्यति बेलासम्म बिचौलियाहरू हाबी हुने कुरो स्वाभाविक हुन्छ त्यसैले अहिले हाम्रो दायित्वभित्र अहिले हेर्दा तपाईँ देख्नुहुन्छ विश्वभरि कोरोनाका कारण आर्थिक मन्दी सुरु गरिसकेको छ भयावह स्थिति छ चाहिँ खाडी मुलुकका हाम्रा नेपाली जनता जसले श्रम गर्न गएका छन् जसले रेमिडान्स दिएर यो देश चलिरहेको थियो आज ती युवाहरूलाई देश फर्काउनु पर्नेछ त्यसको आत्मनिर्भर हुने एउटा मात्रै बाटो भनेको कृषि हो निम्ति अब राज्यले सोच्नुपर्छ कि कृषि त हो तर अहिले कृषि गरेका पनि विस्थापित हुने अवस्था आयो कि यो लकडाउन हो त्यसको निम्ति दुईटा मोडल चाहिँ अलिकति म छलफल गर्न चाहन्छु अहिलेसम्म अनुदान दिएर अनुदानको विकृति पनि हामीले समाचार सुन्यौँ र हामीले देख्यौँ पनि अब हामी डाइरेक्ट किसानलाई प्रत्यक्ष किसानलाई अनुभूति हुने गरी अनुदानको व्यवस्था गर्नुपर्छ एक त्यसपछि त्यसको उत्पादन लागत कम गराउने तरिका भनेको अनुदान दिएर हो त्यसपछि त्यसको बजारीकरण गर्ने कुरा बजारसम्म ल्याएर बिक्री गर्ने कुरा राज्यले मूल्य निर्धारण गर्ने वा खरिद गर्ने व्यवस्था त्यो लकडाउन बसेको कुरा अहिले तत्काल गर्ने कुरा त उत्पादन भएको चिजको बिक्री गर्ने केन्द्र खडा गरिदिने कसले गरिदिने राज्यले गर्ने स्थानीय सरकारले गर्ने स्थानीय प्रशासनले गर्ने कसले पहल गरिदिने यो त जिल्ला प्रशासन कार्यालयले अनुमति दिएर स्थानीय पालिकाहरूले कोअर्डिनेसन गरेर ती सेन्टरहरू खडा गरेर जस्तै तपाईँले जानकारी लिइराख्नु होला भरतपुर महानगरपालिका र काठमाडौँ महानगरपालिका एउटा छलफल चलेको छ यहाँ 24 नम्बर वडा 24 मात्रै होइन सबै वडाका त्यो कृषि उत्पादनलाई काठमाडौँ महानगरपालिकासम्म लैजाने कुराको छलफल चलेको छ अहिले धेरै किसानले हामीसँग कुराकानी गर्दाखेरि पनि उहाँहरूको माग भनेको रातको नाममा चाउचाउ बिस्कुट स्थानीय तहले बाँडिरहेका छन् उनीहरूलाई हाम्रो कृषि उपज रातको नाममा किन नदिने जस्तै तेलको ठाउँमा दुध डेरीले उत्पादन गरेको घिउ किन वितरण नगर्ने भन्ने प्रश्न छ कि त्यो ठिक छ त्यस्तो त्यो चाहिँ त्योप्रति म सकारात्मक छु किनभने तपाईँले भनेको छैन हो र मेरो दिमागमा चल्ने गर्थ्यो मैले भन्ने पनि गर्थेँ यो दुध फ्याँक्नु छ त दुधै राहतको रूपमा दिन सकियो भने किसानले मूल्य पाउँछ जनताले पोसिलो चिज पाउँछ मूल्य भन्दा नि उत्पादन मूल्य चाहनु उत्पादन मूल्यले नि पाउँछ जनताले पोसिलो चिज पनि पाउँछ दुध खेरा गइरहेको छ उत्पादन तरकारी आफै बारीमा उत्पादन गरेको तरकारी खेरा गएको छ बाहिरबाट आएको चाहिँ रोक्न सकिएको छैन यो चिजको त्यो अन्तर्गतलाई पनि हल गर्नको निम्ति राज्य अगाडि आउँछ जिल्ला प्रशासनले समन्वयन गर्छ निर्देशन गर्छ वडाका सरकार वडा अध्यक्षहरू मुख्यतः जनप्रतिनिधि सक्रिय हुनु पर्यो र जनता पनि सचेत हुनु पर्यो त्यसको निम्ति किसानको चाहिँ उत्पादन चाहिँ बारीमा खेतमै चाहिँ जोत्नुपर्ने यता किन्नलाई चाहिँ अभाव हुने अझै बढी सङ्कट खडा हुन सक्छ किनभने लाखौँ जनता नेपाल फर्किनुपर्छ 50 लाख बाहिर हुनुहुन्छ ती मान्छे केही पर्सेन्ट बाहेक धेरै मान्छे नेपाल आउन चाहन्छन् ती मान्छे आउँदाको व्यवस्थापन पनि हामीले सोच्नुपर्छ यसको निम्ति अब त यो उत्पादनलाई खेर जाने होइन नयाँ उत्पादनको लागि तयारी गर्नुपर्ने बेला भइसक्यो नत्र भने हामी देखिरहेको छौँ खाद्यान्न मात्रै भारतबाट यति धेरै आउँथ्यो भारतमा तपाईँ हेर्नुहोस् 30वटै प्रान्त त्यहाँ हरेक ठाउँमा चाहिँ कोरोना लागेको छ र प्रत्येक मान्छे लकडाउनमा छ तर त्यहाँ पनि खाद्यको सङ्कट हुनसक्छ
भारतले हामीले सहयोगी खाद्य नदिन सक्छ आफ्नो जनतालाई पाल्नुको सट्टा चाहिँ नेपाललाई दिँदैन। त्यसैले हामी अर्को कुनै उपाय नै छैन कि हामी जुन चाहिँ कृषि प्रणालीमा छौँ त्यसलाई आधुनिक चाहिँ वैज्ञानिक कृषि प्रणालीमा बदलेर आत्मनिर्भर चाहिँ तिर जानुपर्छ। यो अर्को विकल्प छैन। त्यसको निम्ति यो दीर्घकालीन पाटो अहिले अल्पकालीन हिसाबले अलि उत्पादन भएको वस्तुलाई बजारसँग ल्याइदिने कुरा, व्यवस्थापन गर्ने कुरा, उनीहरूले बजारसँग लानको निम्ति अनुमति प्रदान गर्ने कुरा नै वैज्ञानिक। तपाईँको पार्टीको भूमिका हुन्छ कि हुन्न अहिले? पार्टीलाई स्पष्ट भनेको छ कि पार्टीले प्रत्येक वडा कमिटीलाई पार्टीको चाहिँ तल्लो तहसम्मको चाहिँ कमिटीहरूलाई के निर्देश गरिएको छ भने कोअर्डिनेसन भएको छ। स्थानीय उत्पादन छ भने त्यहाँको सरकारसँग त्यहाँको स्थानीय वडा कार्यालयसँग समन्वय गरेर बजारका चाहिँ कृषि बजारहरूसँगसम्म ल्याइदिने र चाहिँ त्यसलाई सहज ढङ्गले बिक्री वितरण गर्ने वातावरण बनाउन सहज गर्ने भूमिका निभाउँ भने एक। दोस्रो, राहतमै प्रवेश गर्ने कुरामा विषय प्रवेश भएको छ, छलफल भएको छ। यसैलाई राहतमै कन्भर्ट गर्ने गरी लैजाने कि नजाने। जस्तै अब तरकारी उत्पादन भएको छ त्यो अस्थायी प्रकृतिको हुन्छ। तर राहत दिँदा चामल दिन्छौँ, हामी दाल दिन्छौँ। त्यो दिँदाखेरि अलिक दीर्घकालीन हप्ता दिन, एक हप्ता 2 हप्तासम्म चाहिँ किफायत पनि हुन्छ। आज दिएको तरकारी 3 दिनलाई काम नलाग्ला। चाहिँ फ्रिजहरू छैन, सबै जनताका छैन फ्रिज, त्यसै कारण त्यो नष्ट हुनसक्छ। त्यसलाई अल्पकालीन दीर्घकालीन हिसाबले छुट्याएर गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। त्यसको निम्ति यहाँको उत्पादन खेर जाने वातावरण बन्दैन। त्यसको निम्ति हाम्रो पार्टी बन्दै सबै लाग्छ, युवा विद्यार्थी किसान सबै लाग्छ भन्दा नि लागिरहेको छ। र तपाईँले चाहिँ यहाँ कुराकानी गर्नुभन्दा अगाडि नै हामी त्यसलाई व्यवस्थित गर्नुपर्छ। हामी मैले अझै पनि म एकदम सर्टमा भन्छौँ, हस्पिटल बनायौँ, ल्याब बनायौँ, मरेर लागेर सरकारले लागेको छ, हामीले साथ र सहयोग गऱ्यौँ, वातावरण बनायौँ। सबै डाक्टर चाहिँ उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ सबै लाग्नु भएको छ। हाम्रो पार्टी पङ्क्ति अग्रभागमै लागेको छ। दोस्रो कुरा, हामी गाउँ-गाउँमा जनता जो सङ्क्रमित हुने सम्भावना छ तिनीहरूलाई खोजी गरेका छौँ, सहजीकरण गरेको छौँ, त्यसलाई कन्भिन्स गरेको छौँ, हस्पिटलमा ल्याएका छौँ। आज जस्तै कोरोना हस्पिटल दिनमा 35देखि 50सम्म मान्छेहरू चेकअप गरिरहेको छ। टेस्ट भएको छ, फटाफट टेस्ट भएको छ। चाहिँ नदेखिएका, नेगेटिभ देखिएका मान्छेहरू घर फर्केका छन्। पोजिटिभ देख्ने सम्मान भएको मान्छेलाई क्वारेन्टाइन राखिएको छ। क्वारेन्टाइनबाट चाहिँ अलिक पोजिटिभ देखेको मान्छेलाई आइसोलेसन राखेर ट्रिटमेन्ट भइरहेको छ। यो क्रम त जारी छ। हामी सामाजिक कार्यकर्ताको हिसाबले, सामाजिक अभियन्ताको हिसाबले त्यो काम हामी सहजीकरण गर्छौँ, सहयोग गर्छौँ। र अनि मैले भन्ने कुरा कहाँ हो भने नेपाल सरकार समयमै सचेत भएको भए सडकमा मजदुर पनि देखिन्थेनन्। थोरै बिचमा 2 दिन खोल्ने भन्ने हुँदा त्यो हल भइसक्थ्यो। त्यो निर्णयबाट ब्याक हुँदाखेरि अलिअलि समस्या आएको हो। त्यसमा अहिले फेरि सरकार त्यसमा रिथिङ्क गरेको छ, व्यवस्थित गरेर निर्देशन गरेको छ। र अहिले पनि ओपनली कुरा भयो, काठमाडौँभित्रै बस्न चाहनेलाई पनि खाद्यान्न व्यवस्था गर्छु भनेको छ। कति यो चाहिँ महामारीमा कति व्यवस्थित गर्न सक्छ त्यसलाई आलोचना मात्रै होइन, सकारात्मक रहेर केही अपुगता भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ जो हामीलाई हेरेर बस्नु भएको छ यति बेला? अन्तिममा सबै जनतालाई नेपाल सरकारले निर्देशन गरेको लकडाउनको नियम पालना गरौँ। पीडितहरूलाई जो बाँच्न गाह्रो भएको छ, लकडाउनको कारण व्यावसायिक कामहरू, निर्माण कामहरू रोकिएका छन्। मजदुरहरू दैनिक जलादारी गर्ने मजदुर जसले एक दिनको लागि मात्रै सोच्छ, धेरै दिनलाई उसले सोचेको हुँदैन, सक्दैन। ती सबै मान्छे कोही गाउँमा भोकै छ, कोही चाहिँ काम पाएको छैन, आफ्नो उत्पादन खेर गएको छ भने हाम्रो पार्टी त्यसलाई सहजीकरण गर्न तयार छ, सहयोग गर्न तयार छ। राहत वितरणलाई सरकारले घचेट्याउन तयार छ। स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म हामीले पहल गर्न तयार छ। सबै जनता अनुशासित हौँ, एकीकृत रूपमा एकताबद्ध भएर हामी लाग्यौँ भने हाम्रो आत्मबल चाहिँ स्ट्रङ बनायौँ भने यो कोरोना जस्ता भाइरसहरूलाई हामीले परास्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हस्, कुराकानीको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।